नमस्ते सबैजनालाई। आई होप यहाँहरू सबैलाई सन्चै छ होला। आई नो अहिले सोसियल मिडियामा न्युजतिर चाहिँ धेरै इस्युजहरू छन् अनि एकदम डिस्ट्रेसिङ हुन सक्छ, तर आज चाहिँ यो इस्यु चाहिँ it's very important, it's a priority, त्यसैले यो भिडियो बनाउँदैछु so that we can get as much public attention, as much social support as possible। त्यही भएर यो भिडियो बनाउँदैछु। म्यागी डोइन CNN हिरो अफ द इयर 2015 जो चाहिँ नेपालमै कार्यरत हुनुहुन्छ र नेपालमै उहाँको ह्युम्यानिटेरियन कजेसहरूको लागि उहाँले 2015 मा यो अवार्ड पाउनु भएको थियो। उहाँको स्टोरिजहरू चाहिँ अहिले धेरैजनाकोमा शेयर पनि भइरहेको छ। हेर्नु भएको छैन भने मेरो स्टोरिजहरूमा पनि छ, और म्यागी डोइनकै इन्स्टाग्राममा गएर पनि हेर्न सक्नुहुन्छ। सो 2 महिनादेखि चाहिँ हाम्रो लकडाउन धेरै अलि टाइट थियो हैन। हाम्रो बोर्डर्सहरूबाट चाहिँ नाकाहरूबाट कोही पनि नेपाल आउनको लागि चाहिँ रोक थियो। यो बीचमा चाहिँ फेरि हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कन्ट्रोलको लागि नाकामा रोक लगाउनु इट्स अ भ्यालिड पोइन्ट, तर अप्ठ्यारोमा परेकोहरूलाई उद्धार गर्नु चाहिँ हाम्रो जिम्मेवारी हो। सो त्यसैको पालना गर्दै अब पास्ट 2-3 डेजदेखि चाहिँ भारतीय साइडको नाकाहरू चाहिँ अलि धेरै खुकुलो हुँदै गइरहेका छन् हैन। र अहिले चाहिँ लार्ज नम्बर्समा भारतीय साइडको हाम्रो बोर्डर्सहरूबाट चाहिँ नेपालीहरू चाहिँ धमाधम नेपाल छिर्दै हुनुहुन्छ। बसेसका बसेस 50 to 60 बसेस 100 बसेस हैन नेपाल छिर्दै हुनुहुन्छ, विच इज अ भेरी गुड थिङ बिकज हामीले इभ्याकुएट गर्नुपर्ने थियो। हामीले रेस्क्यू इट्स सॉर्ट अफ अ रेस्क्यू हैन राइट नाउ, किनकि उहाँहरूको जब छैन, अहिले उहाँहरूसँग कुनै सपोर्ट छैन र वर्ल्ड इकोनोमी क्राइसिस हुँदाखेरि चाहिँ आफ्नै देशले हो लास्टमा गएर हेर्ने। तर वी अल्सो नो द्याट कोभिड-19 को क्राइसिसको बेलामा लार्ज नम्बरमा त्यसरी भिडभाड लागेर भित्र आउनु इट्स रियली अनसेफ र हाम्रो गाइडलाइनको विपरीत जान्छ। द्याट्स अनदर इम्पोर्टेन्ट इस्यु। अहिले म त्यो पनि साइड लगाएँ। अहिले राइट नाउ हाम्रो मेजर कन्सर्न इमिडिएट एक्सन चाहिएको भनेको चाहिँ पानी र खानाको व्यवस्था। जति पनि नेपाली भित्र आउँदै हुनुहुन्छ नेपालभित्र, उहाँहरू चाहिँ लामो एउटा यात्रा तय गरेर आउनु भएको। they've been traveling for 5 days, for a week हैन। र अहिले चाहिँ सदर्न साइडमा चाहिँ टेम्परेचर्स आर भेरी हाई, 45 डिग्रीज भन्दा माथि टेम्परेचर छ। यति लामो बाटो ट्राभल गरेर आउनु भएको छ र कतै पनि उहाँलाई खानाको व्यवस्था भएको छैन। भारतीय साइडबाट हामीले एक्सपेक्ट गर्न पनि मिल्दैन। नेपाल पसिसकेपछि पनि कुनै पनि संयन्त्र छैन जसले चाहिँ उहाँहरूलाई खाना और पानीको व्यवस्था गरिदियोस्। र यो भाइरस फैलिनबाट रोक्नको लागि चाहिँ सिस्टम के छ भन्दाखेरि पैसा भए पनि उहाँहरू ओर्लेर केही पनि किन्न पाउनुहुन्न, विच इज अ भेरी भ्यालिड मेजर। त्यो गर्नै पर्ने कुरा हो। सो पैसा भए पनि उहाँले 5 दिनसम्म खाना किन्न पनि पाउनु भएन, कसैको थ्रुबाट सहयोग पनि भएन र पानीको पनि व्यवस्था भएन। अब इमेजिन हैन 5 डेज हफ्ता दिनसम्म ट्राभल गरेर 45 डिग्रीज भन्दा बढी टेम्परेचरमा वी ऑल ट्राभल्ड इन बसेस हैन। हामीलाई थाहा छ गर्मी हुँदाखेरि कति डिफिकल्ट हुन्छ, उकुस मुकुस हुन्छ। एउटा बसमा 60 जना प्लस मान्छे त्यसरी कोचिएर आउँदाखेरि without food and water, I'm putting focus on this time and again, without food and water, it's a very difficult situation। एकदमै गाह्रो सिचुएसन छ र just to empathize, just आफूलाई त्यो पोजिसनमा राखेर हेर्नुहोस् हैन। तिर्खा लाग्दा मान्छेलाई कति गाह्रो हुन्छ र कुनै पनि तर्फबाट हेल्प नपाउँदाखेरि आफूलाई कति गाह्रो हुन्छ। जस्ट इमेजिन वन्स। सो म्यागीको स्टोरी हेर्दा थाहा पायो एभ्रीबडी देयर इज बेगिङ फर वाटर। हामीलाई पानी दिनुहोस्, द्याट्स देयर ओन्ली डिमान्ड राइट नाउ। गिभ अस फुड पनि हैन, गिभ अस वाटर। वी जस्ट वान्ट वाटर। हामीलाई पानी चाहियो राइट नाउ। वी वान्ट टु ड्रिङ्क वाटर, जस्ट पानी। द्याट्स द मेन इस्यु राइट नाउ। अनि त्यति ठुलो कुरा त होइन जस्तो लाग्छ। वी क्यान सल्भ इट राइट। आई मिन त्यस्तो लाचार त छैनौ नि त हामीहरू। र अहिले प्रब्लम अर्को के भयो भन्दाखेरि संक्रमण सर्ने डरले चाहिँ नि जो पनि गएर पानी दिन पनि मिलेन। एउटा प्रपर च्यानल हुनु पर्यो हैन, एउटा मेजर
एउटा प्रपर प्लानको थ्रुबाट एक्जिक्युसन हुनु पर्यो सो म्यागीसँगको कुरा गर्दाखेरि द फर्स्ट थिङ इज उहाँ त्यहाँ गइसकेपछि शी saw the situation, she tried to bring light into it र प्रदेश सरकारसँग पनि she had a really long meeting र हाम्रो प्रदेश सरकार कर्णाली प्रदेशको सरकार का मन्त्रीहरू आफै पनि कर्णालीको नाकामा गएर they saw the situation and they realized okay this is important. I'm sure they had realized it before तर जे कुरा पनि देखिसकेपछि अझै धेरै you can feel the problem so त्यो भयो सो दे आर ट्राइङ है आई एम नट ट्राइङ टु ब्लेम गेम एनीवान मैले गभर्मेन्टले गरेन यो गरेन त्यो गरेन भन्न खोजिरहेको छैन तर म्यागीलाई हिजो हामी राति 11:30 बजेसम्म कुरा गर्दै थियौं राति 12 बजे फोन आएछ आई वान्ट टु रिमाइन्ड यु उहाँहरू दिनभरि पानी र खाना पुर्याएर बेलुका घर फर्किसक्नु भएपछि राति 12 बजे फोन आयो फ्रम प्रदेश सरकारको थ्रुबाट कोही रिप्रेजेन्टेटिभले कल गर्नुभयो होला हामीलाई 5000 वटा बोतल पानी चाहियो भनेर नाकाहरूमा शी वाज आउट अफ इट हामीसँग सकिसक्यो अब हामी जे थियो सबै बाडिसक्यो हामीसँग अहिले छैन भनेपछि अब के गर्ने भनेपछि कर्णाली प्रदेश अब टेन्डरमा जानुपर्ने भयो 5000 बोतल पानी किन्नको लागि हामी टेन्डरमा जानुपर्ने भयो मान्छे तिर्खाइरहेछ अब टेन्डरको प्रोसेस कति लामो हुन्छ यहाँलाई थाहै छ होला सो हाम्रो सिस्टममा केही खोट देखियो कि राइट नाउ हामीसँग 3 tiers अफ गभर्मेन्ट छ म्युनिसिपालिटी छन् प्रोभिन्स छन् हामीसँग सेन्ट्रल गभर्मेन्ट छ फेडरल गभर्मेन्ट छ तर यो संरचना चाहिँ 2.5 वर्ष मात्र भयो हामीले फर्म गरेको इट्स लाइक अ न्यू बोर्न बेबी के बच्चै छ यो संरचना र यो संरचनाले कहिले पनि यो लेभलको क्राइसिस देखेको छैन It has never seen such crisis. पेपरमा it looks fine, system looks fine. सबै कुरा perfect देखिन्छ तर प्रब्लम पर्दा सीडीओ का जाँदा नगरपालिका जाऊ भनिन्छ नगरपालिका जाँदा प्रदेशमा जाऊ भनिन्छ प्रदेशमा जाँदाखेरि we want to help but we don't have enough funds भनिन्छ कर्णाली प्रदेश आफैमा पनि it's one of the weakest किनकि उहाँहरूको आफ्नो इन्कम चाहिँ त्यो प्रदेशबाट एकदमै थोरै छ so they really have to depend on the federal government र उहाँहरूलाई चाहिँ it's really challenging they are trying their level best तर यो लेभलको क्राइसिस चाहिँ उहाँहरूले पनि they have never tackled it before छैन भनौं भने फेडरल गभर्मेन्टमा इन्क्लुडिङ all the international and national grants and loans हामीसँग $1.2 billion just imagine how big an amount that is $1.2 billion चाहिँ हामीसँग छ राइट नाउ त्यो निकासा गर्नको लागि चाहिँ पोलिसी बन्नुपर्छ फेरि गभर्मेन्ट लेभलमा कस्तो हुन्छ भन्दा हरेक पोलिसीलाई नियालेर हेर्नुपर्छ क्रिटिकल भएर हेर्नुपर्छ सबैको सहमतिमा निस्किनुपर्छ सो यस्तो पोलिसीहरू चाहिँ आजको भोलि पनि निस्किँदैन सो व्हाट वी क्यान डू राइट नाउ को कुरा आउँछ let's call up our connections जति पनि connections छ let's call up let's media हुन्छ कि business houses हुन्छ कि just our friend circles हुन्छ कि let's just all get connected र यो सिचुएसनको लागि what can we do packaged food कसैले म्यानुफ्याक्चर गर्नुहुन्छ भने we need to get it there पानीको बोटल्सहरु कसैले प्रोवाइड गर्न सक्नुहुन्छ भने we need to get it there कसैले फन्ड हेल्प गर्न सक्नुहुन्छ भने we need to get it to people like म्यागी जस्तो मान्छेहरु जसले काम गर्दै हुनुहुन्छ उहाँसम्म त्यो फन्ड पुर्याउनु पर्यो वा अरु कुनै अर्गनाइजेसन्सहरु विलिङ हुनुहुन्छ भने उहाँहरुलाई हामीले सपोर्ट गर्नु पर्यो राइट नाउ हाम्रो नेपाल भरि जति पनि एनजीओस आईएनजीओस नन प्रॉफिट अरु हुनुहुन्छ स्पेशली यो सेक्टरमा काम गर्नुपर्ने हुनुहुन्छ we need to get into action right now र यो इशुलाई चाहिँ जति सक्दो मिडिया सपोर्ट चाहिएको छ अहिले पानी र खानेकुराको समस्या छ जुन कुरा चाहिँ एउटा टेन्ट राखेर हरेक नाकामा पानीको बोटल्सहरु स्ट्याक गरेर राख्ने प्याकेज्ड फुड हट मिल पनि छैन तातो खाना पकाएको खाना पनि छैन राइट नाउ सिचुएसन अनुसार एक्ट गर्दाखेरि प्याकेज्ड फुड भए पनि हुन्छ ड्राई फुड भए पनि हुन्छ हरेक नाकामा राख्दिनु पर्यो त्यहाँ छोड्दिने दे विल कम दे विल पिक इट अप फिजिकल डिस्टेन्सिङ पनि मेन्टेन हुन्छ इट्स नट भेरी डिफिकल्ट वी क्यान डू इट वी क्यान डेफिनेटली डू इट द सेकेन्ड थिङ इज 2 months भयो since the lockdown विदेशहरुमा लकडाउन सुरु भएको इट्स बीन लङ्गर नेपालमा कम्पेरेटिभली धेरै देशहरु भन्दा धेरै पछि नै लकडाउन सुरु भएको थियो बिकज हाम्रोमा संक्रमण त्यति बेला आइसकेको थिएन 70-75 दिनदेखि लगभग
धेरै नेपालीहरू they've been stuck outside. नेपालमा हामी यतिजना संक्रमित पुग्यौं भन्छौं तर विदेशमा रहनु भएको नेपालीहरूको संक्रमण गर्यो भने it's crazy, the numbers are crazy. कतारमा मात्र मे 19 सम्म 6911 जनामा संक्रमण देखिसकेको थियो. सिचुएसन एकदम नराम्रो छ. उहाँहरू एउटा जेल भन्दा पनि नराम्रो फेसिलिटीमा बस्दै हुनुहुन्छ. दे अल वान्ट टु कम ब्याक होम. स्टुडेन्ट्सहरू बंगलादेशबाट कति डिस्ट्रेसिङ कल्सहरू आउँछ बहराइनबाट, मलेसियाबाट, डिफरेन्ट पार्ट्स अफ द वर्ल्डबाट, इभन डेभलप्ड कन्ट्रीजहरूबाट. प्लिज रेस्क्यू अस, हामीलाई इभ्याकुएट गरिदिनुहोस् भनेर many people are in dire need right now. 12,000 जति मान्छेलाई आम माफी पनि भइसक्यो भन्नाले जेलमा रहनु भएका नेपालीहरू विदेशमा जो चाहिँ भर्खर छुट्नु भएको छ. they don't have any place to go. देश फर्किनु भन्दा बाहेक विकल्पै छैन र कतिजना हामी पैसा तिर्न पनि तयार छौं भन्नुभएकाहरूले पनि हामीले एड्रेस गर्न सकेका छैनौं. न्यूजहरू पढ्दाखेरि थिंग्स आर ह्यापनिङ, हामीले इनिसिएसन लिँदैछौं भन्ने न्यूजहरू आउँछ. बट आई थिंक अलि लेट भयौं कि हामीहरू to address this situation. अलि धेरै नै लेट भयौं. अझसम्म पनि विदेशबाट नेपाल ल्याउनको लागि एउटा पनि प्लेन भित्रिसकेको छैन र क्वारेन्टाइन फेसिलिटिजहरू हेर्यो भने डर लाग्दो छ. म त्यस्तो ठाउँमा कहिले बस्न सक्दिन थिए टु बी भेरी अनेस्ट. नेपाल गरिब देश हो. तर लाइक आई सेड $1.2 billion just for COVID-19. 1.2 billion. म्यानेजमेन्ट को कुरा हो, विलिङनेस को कुरा हो. सकिन्छ जस्तो लाग्छ. वी नीड टु गेट टुगेदर. सानो सानो मसिनो कुरामा अल्झेर भएन. प्रायोरिटी के हो राइट नाउ? कसले के कमेन्ट गर्यो प्रायोरिटी हो कि नेपालको सिचुएसन कस्तो छ, हाम्रो इकोनोमी कुन दिशातर्फ जाँदैछ, यसबाट हामी उम्किन कसरी सक्छौं भन्ने कुरा चाहिँ नेशनल डिबेट हुनुपर्ने हो. चोइस इज योर्स. बट आई थिंक यो क्राइसिस जस्तो इम्पोर्टेन्ट चाहिँ कसले के कमेन्ट गर्यो भन्ने कुरा चाहिँ कहिले पनि हुन सक्दैन. सानो तिनो कुराहरूबाट चाहिँ आई थिंक वी नीड टु गेट आउट.